हेलो गाइज नमस्ते स्वागत छ सम्पूर्ण युनिटी गुरु युट्युब च्यानल यति बेला युट्युबमा हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण साथीहरुमा म हार्दिक स्वागत गर्दछु म हो तपाईहरुकै टेक्निकल साथी हरिहरियाल सधैं जस्तै आज एउटा नयाँ भिडियो लिएर आएको छु आज मैले कुनै टेक्नोलोजी इन्फर्मेसन भिडियोहरु होइन तर अनबक्सिङ भिडियो छ त्यो एकदमै इम्पोर्टेन्ट भिडियो छ जुन रहेको छ एउटा गिम्बलको अनबक्सिङ यसमा यसले के कुराहरु हामीलाई फाइदा पुर्याउँछ भन्ने कुराहरु रहन्छ म तपाईलाई यो गिम्बल देखाउन चाहन्छु यो गिम्बल हो जसको मैले आज तपाईहरु समक्ष अनबक्सिङ लिएर आएको छु अब यो हामी युट्युबरको लागि अथवा तपाईको जो भिडियोग्राफी गर्नुहुन्छ उहाँहरुको लागि अथवा फोटोग्राफी गर्नेहरुको लागि चाहिँ एकदमै उपयोगी रहनेछ यसको यसमा यो गिम्बल युज गरेर जुन भिडियो शट मैले लिएको छु र गिम्बल युज नगरिकिन नर्मली हातले समातेर मोबाइल समातेर मैले भिडियो लिएको छु त्यसको डिफरेन्स पनि म देखाउँछु तपाईलाई किन यो त्यति इम्पोर्टेन्ट छ त किन त्यति आवश्यक छ भन्ने कुराहरुको बारेमा पनि र यसमा के कुराहरु छ र यसलाई कसरी युज गर्ने भन्ने विषय चाहिँ आजको यो भिडियोमा रहनेछ त्यो एकदमै खास छ गिम्बलको युज तपाईहरुले गर्नुभएको छैन र किन सोचमा आउनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदमै उपयोगी हुन सक्छ सो हामीसँगै रहनु होला र यदि नयाँ भिजिटर तपाईहरु यदि युनिटी गुरु युट्युब च्यानलमा तपाईहरु आउनु भएको छ भने कृपया च्यानललाई लाइक गर्नु होला शेयर गर्नु होला र यस्तै विविध इन्फर्मेसन भिडियो हेर्नको लागि साथमा रहेको बेल आइकनलाई एक्टिभ गर्न सक्नुहुन्छ सो आउनु सबै हेरौं यो गिम्बल कस्तो छ यसमा के फिचर्सहरु हुन्छ र हामीले कसरी यसलाई युज गर्ने भन्ने विषयतर्फ अब क्रममा तपाईहरुको लागि सो अब यसलाई म अनबक्सिङ गर्न गइरहेको छु तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो स्मूथ 4 जियोनको गिम्बल हो यो एकदमै भिडियोग्राफीको लागि एकदमै उपयोगी गिम्बल छ यो अब यसलाई ओपन गरेर हेरौं यसमा के भेटिन्छ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ मैले तपाईलाई यसको फुटेजहरुको कस्तो खिच्छ त यसले भिडियो भन्ने कुराहरु पनि म तपाईलाई देखाउँछु यो अब बक्स गइहाल्यो तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यसमा यहाँनिर पनि यसको मार्किङ गरेको हुन्छ ब्रान्डको र अब यो ओपन गरेर हेर्दाखेरि यस्तो किसिमको यहाँनिर देखिन्छ सरसर्ती हेर्दाखेरि यसको प्याकिङ एकदमै राम्रो छ यस्तो किसिमले यहाँनिर यो प्याकिङहरु यसमा रहन्छ यसमा धेरै कुराहरु खासै त्यस्तो रहदैन यसमा जस्ट हामीलाई चाहिने यही मात्र हो यसमा आउँछ यो टाइप सी केबल यसलाई चार्ज गर्नको लागि यो एक पटकको फुल चार्जले 12 घण्टासम्म यसले काम गर्ने गर्दछ सो इनफ दिनभरि यसले काम गर्छ यसलाई दिनभरि हामीले युज गर्न सकिन्छ यो चार्जरलाई साइडमा राख्दियौ अब मेन भनेको यो गिम्बल यही हो यसले अब मेन हामीलाई सेटअप गर्ने सब कुरा काम यसले गर्दछ यो भइहाल्यो अनि त्यसपछि यो रहेको छ ट्राइपोड अब यो यसको कभरलाई साइडमा राख्दियौ अब यो ट्राइपोडलाई चाहिँ हामीले यहाँनिर यसरी फिक्स गर्न सकिन्छ यसलाई यहाँनिर यसरी फिक्स गरेर अब त्यसपछि यो यसको चाहिँ तपाईको यहाँनिर यसरी यसलाई ओपन गरेर यहाँनिर राखेर ट्राइपोडको रूपमा पनि यसले काम गर्न सकिन्छ अब यसलाई युज कसरी गर्ने त भन्ने विषयतर्फ म तपाईलाई देखाउन गइरहेको छु सो अब यसलाई युज गर्नको लागि चाहिँ सबभन्दा पहिला यसलाई यो ट्राइपोडलाई चाहिँ यहाँनिर फिक्स गर्नुपर्ने हुन्छ जुन तपाईको यहाँनिर देख्न सक्नुहुन्छ यसलाई यहाँनिर यसरी फिक्स गर्दिनुस् यसलाई यसरी सिम्पली घुमाएर यसलाई फिक्स गर्न सकिन्छ र फिक्स गरिसकेपछि तपाईले यसलाई चाहिँ यसरी ओपन गर्न सक्नुहुन्छ अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो यसरी यहाँनिर फिक्स्ड भएको छ यो अब यहाँनिर फिक्स्ड भइसकेपछि अब यसलाई चाहिँ मोबाइल आफ्नो मोबाइललाई चाहिँ यसमा राख्नको लागि त्यति गाह्रो छैन तपाई हामीले सेल्फी स्टिक युज जसरी युज गरिन्थ्यो त्यसरी नै यसमा राख्नुपर्ने हुन्छ यसलाई एक साइडबाट चाहिँ यसरी धकेल्नुस् र एक साइडबाट यसलाई तान्नुस् सिम्पली यो यसलाई चाहिँ टाइट हुने गरी यसरी राख्दिनुस् यसरी अब यो सेट भइसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा मोटर यहाँनिर हुन्छ भने अर्को मोटर यसको यहाँनिर हुन्छ र एउटा मोटर यहाँनिर हुन्छ यो तीनवटा मोटरबाट यो चल्ने गर्दछ र सम्पूर्ण अन्य कुराहरु सबै यसमा यहाँनिर हुन्छ तपाईलाई म देखाउँछु मेनुमा जस्तो तपाईको यो यो रहेको छ मेनु बारहरु यहाँबाट तपाईले विभिन्न किसिमका मेनुहरु युज गर्न सक्नुहुन्छ यहाँनिरबाट र यो जुन रेकर्डिङ को लागि चाहिँ तपाईले
यसलाई युज गर्न सक्नुहुन्छ रेकर्डिङको लागि भने। त्यस्तै तलपट्टि रहेको छ यो लक मोड र पिएफ मोड, रिलिज गर्न र लक गर्नको लागि चाहिँ यसलाई युज गर्न सकिन्छ भने। यो रहेको छ पावर, यो पावर यसमा रहेको छ। र यो गिम्बल चार्ज गर्नको लागि चाहिँ तपाईले ह्यान्डल देख्न सक्नुहुन्छ साइडतिर रहेको छ यसको चार्जिङ पोइन्ट। र तपाईले यदि यो मोबाइलमा आफूले सुट गर्दा गर्दै मोबाइलमा चार्ज सिद्धियो भने त्यसको लागि चाहिँ तपाईले यहाँनेर पनि ट्राइपोडमै यसमा गिम्बलमा राखिदिएको छ टाइप सी चार्जिङ पोइन्ट। तपाईले यसमा कनेक्ट गरेर पनि आफ्नो मोबाइललाई फेरि चार्ज गरेर कन्टिन्युअसली भिडियो सुट गर्न सक्नुहुन्छ। अब यसलाई खोल्ने कसरी भन्दा यसरी नै सुट गराइ त हुँदैन। सो यसलाई यहाँनेर रहेको छ, यसलाई एकचोटि यसरी पुश गरिदिनु भने यो यसरी ओपन हुन्छ। यो ओपन भइसकेपछि तपाईले यहाँनेरबाट एउटा यतापट्टि र एउटा यतापट्टि दुईटा नटहरु रहेको हुन्छ। तपाईलाई यहाँनेर देखाउँछु। एउटा यो नट रहेको छ भने एउटा चाहिँ यहाँनेर एउटा यसमा रहेको छ र एउटा यसमा यहाँनेर नट हुन्छ। सो यो दुईटा नटहरुलाई चाहिँ तपाईले यसको लेभल अनुसार मिलाउनुहोस् र यसरी स्ट्यान्ड गरेर राखेपछि यो यसरी चाहिँ अड्डिनु पर्ने हुन्छ। तब यो यसरी अड्डिन्छ। तपाईले अब यहाँनेरबाट पावर ओपन गर्न सक्नुहुन्छ। जस्तै मैले अब तपाईले यहाँनेर पावर ओपन गरेर देखाउँछु। तपाईले यहाँनेर देख्न सक्नुहुन्छ यसरी पावर ओपन भइसकेको छ। तपाईले यहाँनेर यसलाई हेर्न सक्नुहुन्छ। अब यस्तो भइसकेपछि अब तपाईले साइडमा भिडियो पनि अब देख्न सक्नुहुन्छ। मैले यो गिम्बल युज गरेर यो भिडियो कसरी युज गर्दाखेरिको जुन भिडियो क्वालिटी अथवा भिडियोको मुभमेन्टहरु कस्तो आएको थियो र यसलाई युज नगर्दाखेरिको भिडियोको मुभमेन्टहरु कस्तो आएको थियो त्यसको पनि म तपाईलाई अब भिडियो देखाउँदै छु। र त्यो भन्दा पहिला चाहिँ यति प्रक्रिया गरिसकेपछि अब यसलाई युज गर्ने कसरी त यो भनेको सम्पूर्ण फिक्स्ड भइहाल्यो। यसरी फिक्स गरिन्छ यसलाई। अब यसलाई युज गर्नको लागि चाहिँ मैले अब एकछिनलाई साइडमा राखिदिन्छु। अब यो फिक्स्ड भइसकेपछि अब यसलाई युज गर्नलाई हाम्रो नर्मल क्यामेरा भन्दा यसको नै अर्को यसको एप्लिकेसन हुन्छ जुन क्यामेरा हुन्छ। त्यसबाट हामीले त्यो फंक्सनहरुलाई चाहिँ युज गर्न सकिन्छ। त्यो क्यामेराको लिंक भिडियोको डिस्क्रिप्सनमा छ। जियोन प्ले यसको नाम रहेको छ। मोबाइलको प्ले स्टोर अथवा एप्पल स्टोरमा तपाईले पाउन सक्नुहुन्छ। र त्यो ओपन कसरी गर्ने, त्यसलाई इन्स्टल कसरी गर्ने भन्ने प्रक्रिया अब क्रममा फेरि तपाईलाई मैले अब त्यसको प्रोसेस कसरी हुन्छ भन्ने कुराहरु पनि देखाउँछु। र सँगसँगै तपाईहरुलाई मैले यसको भिडियो जुन हामीले यसलाई युज गरेर भिडियो खिचेका छौं त्यो कस्तो देखिन्छ भन्ने कुराको जानकारी पनि अब क्रममा रहनेछ। अब यो गिम्बल युज गर्नको लागि चाहिँ तपाईले एउटा एप्लिकेसन जुन रहेको छ ZY जुन ZY प्ले तपाईले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसरी हेर्नुस् ZY टाइप गरेर यहाँनेर प्ले टाइप गर्दिनुस्। यो तपाईले यहाँनेर देख्न सक्नुहुन्छ यो एप्लिकेसन हो जसलाई तपाईले इन्स्टल गरेर मात्रै यो गिम्बललाई युज गर्न पर्ने हुन्छ। यसमा धेरै एकदमै राम्रो फिचर्सहरु रहेको छ। यसलाई यसरी ओपन गरेर हेर्नुस्। यहाँनेर यसलाई कसरी कनेक्ट गरिन्छ भन्ने कुराहरु म तपाईलाई देखाउँछु। अब तपाईले यहाँनेर देख्न सक्नुहुन्छ यो अलरेडी ओपन भइसकेको छ। र यसलाई अब तपाईले चाहिँ यहाँ तलपट्टि देख्न सक्नुहुन्छ कनेक्ट नाउ भनेको छ। यो कनेक्ट नाउमा गएर एकचोटी कनेक्ट गर्दिनुस् र तपाईको आफ्नो मोबाइलको ब्लुटुथलाई चाहिँ ओपन गर्नुस्। यो ब्लुटुथको थ्रु यसलाई कनेक्ट हुन्छ र त्यसपछि चाहिँ ब्लुटुथसँग यसलाई यहाँनेर यसरी कनेक्टमा गएर यसरी क्लिक गर्दिनुस्। तपाईको आफ्नो डिभाइसलाई यसले भेटाएपछि कनेक्टेड हुनेछ र त्यसमा आउने क्यामेराहरु लगायतका विभिन्न फंक्सनहरुको बारेमा चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। अथवा तपाईले त्यस पछाडीको पनि विभिन्न फंक्सनहरु कसरी युज कुनले के काम गर्छ भन्ने कुराहरुको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ भने पक्कै पनि तल कमेन्टमा कमेन्ट गर्नु होला। म अर्को भिडियोमा पक्कै पनि यसको बारेमा पनि जानकारी लिएर आउने छु। यो भिडियो रहेको छ तपाईलाई मैले अघि भने जस्तै यो चाहिँ गिम्बल युज गरेर मैले रेकर्ड गरेको कुनै पनि मुभमेन्ट छैन। स्मुथली तपाईले हेर्न सक्नुहुन्छ। ड्रोनबाट खिचे जस्तै देखिएको छ भने अब यो भिडियो रहेको छ मैले हातले गिम्बल युज नगरिकन खिचेको। तपाईले अगाडिको भिडियो र यो सेम लोकेसन सेम ठाउँमा खिचेको भिडियो डिफरेन्सेस पक्कै पनि थाहा पाइसक्नु भएको छ। तपाईले देखिहाल्नु भयो यसको भिडियो क्वालिटी र यसको डिफरेन्सेस कस्तो रह्यो भन्ने कुराहरु र यो कसरी युज गर्ने के गर्ने भन्ने कुराहरु सम्पूर्ण डिटेलहरु तपाईले थाहा पाइसक्नु। अब रह्यो यसको प्राइसिङ कति छ भन्ने कुराहरु। यसको यो मोडलको चाहिँ प्राइसिङ रहेको छ 20,000 रुपैयाँ नेपाली र यसको अर्को मोडल आउँछ जसमा ट्राइपोड रहँदैन त्यसको रहेको छ 15,000 रुपैयाँ। यसलाई तपाईले आफ्नो नजिकको स्टोर अथवा अनलाइनबाट पनि अर्डर गरेर लिन सक्नुहुन्छ। सो तपाईहरुको लागि आजको यो भिडियो कस्तो लाग्यो अवश्य पनि मन पर्यो होला आशा गर्छु। र भिडियो मन पर्यो भने युनिटेक युट्युब च्यानललाई लाइक शेयर अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। अहिलेलाई म तपाईहरुको साथी हरि बिदा हुन लाग्छु। नमस्कार।